अल इन्डिया बुद्धिस्ट फोरमले राज्यपाल र मुख्यमन्त्री समक्ष आफ्नो दुईवटा महत्त्वपूर्ण माग पेश गरेका छन्। केटीभी समाचारका सरप्राइजर वार ओभर दि अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिङ 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम Admission open for the session 2024-25. All India Buddhist Forum le samvaidhanik divas ko avsar parera 26 November mangalbar afno duiwata mahatwapurna mang pesh gareka chan. Ma tapai lai euta nivedan garna chahanchu Google search garnuhos Ambedkar pani tapai le khojnu saknu huncha tyasma tapai le sabai paunu huncha ani yo ke re da Kalimpong Darjeeling फोरमले कालेबुङ जिल्लापाल मार्फत पश्चिम बङ्गालका मुख्यमन्त्री अनि राज्यपाललाई पत्रचार गर्दै दुई महत्त्वपूर्ण मागहरू क्रमैले बौद्ध टेम्पल बिटी एक्ट 1949 रद्द गर्नुपर्ने अनि बौद्धगया टेम्पल म्यानेजमेन्ट कमिटी बिटिएससी पूर्ण रूपमा बौद्ध धर्मावलम्बीहरूको नियन्त्रणमा दिनुपर्ने माग गरेका छन्। यो मागलाई बल दिनको लागि फोरमले मङ्गलबार कालेबुङ सहरमा एउटा शान्तिपूर्ण ऱ्याली निकालेको छ। ऱ्यालीमा विभिन्न समुदायका बौद्ध धर्मावलम्बीहरूको सहभागिता रहेको थियो। बौद्ध धर्मको सांस्कृतिक धार्मिक र ऐतिहासिक सम्पदाको रक्षा गर्नु ऱ्यालीको उद्देश्य रहेको बताइएको छ। यसबारे बोल्दै फोरमका मुख्य सचिव योगवीर साक्यले बौद्ध धर्मावलम्बीहरूको हितको लागि उक्त माग अत्यन्त महत्त्वपूर्ण रहेको बताएका छन्। यो चाहिँ अल इन्डिया बुद्धिस्ट फोरम भन्नुभएको छ, जसको चाहिँ एउटा उद्देश्य राखेर चाहिँ हामीले त्यो फोरम निकालेको, त्यसको चाहिँ कालिम्पोङ ब्रान्चबाट म सचिव भएकोले गर्दाखेरि र यो अल इन्डियामा नै सब ठाउँमा जिल्ला जिल्लामा चाहिँ यो कार्यक्रम भइरहेको छ। यो कार्यक्रम चाहिँ विशेष गरेर चाहिँ के भन्नु चाहिँ आज कन्स्टिट्युसन डे पनि हो र कन्स्टिट्युसन अनुसारले चाहिँ हामी चाहिँ यसमा अलिक अन्याय भएको जस्तो लागिरहेको छ, किनभने ब्युटी एक्ट 1949 नाइनको जुन चाहिँ मुताबिक चाहिँ यो सबै काम भइरहेको छ, जो चाहिँ बौद्धगयामा जुन चाहिँ महाबोधी टेम्पल छ, बिहार भन्छौँ हामी टेम्पल, त्यहाँ चाहिँ म्यानेजिङ कमिटीहरू जुन चाहिँ छ त्यो म्यानेजिङ कमिटीमा चाहिँ बौद्धहरू चाहिँ न्यूनतम र अधिकतम चाहिँ हिन्दूहरू राख्ने भएको छ, अनि त्यहाँको चाहिँ जुन चाहिँ एक्स अफिसर चाहिँ त्यहाँको चेयरम्यान हुन्छ त्यो कमिटीको, त्यो चेयरम्यान चाहिँ डिएम, त्यो डिएम चाहिँ बौद्ध भयो भने चाहिँ नहुने अरे, हिन्दू नै हुनुपर्छ, त्यस्तो भन्ने खालको यो एक्ट रहेछ है, त्यो एक्ट चाहिँ ख्यारेज गर्नुपर्छ भन्ने कुरो थियो। अन्त अर्को कुरो चाहिँ के छ भने कन्स्टिट्युसनमा नै यो 25 र 26 जुन चाहिँ अनुच्छेद छ, त्यो अनुच्छेद आर्टिकलमा चाहिँ के लेखिएको छ भने चाहिँ त्यहाँ चाहिँ सबै धर्मको जति पनि संस्थाहरू छ, जति पनि मठहरू छ, जति पनि मन्दिरहरू छ, त्यहाँ चाहिँ त्यही धर्मकोहरू नै बस्नुपर्छ भन्ने खालको लेखिएको छ, तर त्यो कुरो चाहिँ यहाँ चाहिँ मा बौद्धहरूलाई चाहिँ लागू भएको छैन, अन्त त्यो चाहिँ लागू गरिदिनुहोस् भनेर चाहिँ हामीले शान्तिपूर्वक यसरी एउटा ऱ्याली गर्दै गरेका थियौँ। यो चाहिँ हामीले लास्ट इयर पनि बौद्धगयामै गएर यही दिन हामीले गरेको थियौँ र त्यहाँ हामीले मेमोरेन्डम दिएको थियौँ, र यसपालि चाहिँ हामी त्यतातिर जानेहरू त्यहाँकाहरूले गरिहाल्छन् अलिकति पुलिसहरूका मेम्बरहरूले, र अरू स्टेटहरू सबै ठाउँमा पनि जिल्ला जिल्लामा चाहिँ जिल्लापाललाई चाहिँ यो एउटा मेम्बरेन्डम दिएर हामीले चाहिँ अवेर गराउँदैछौँ, किनभने बौद्धहरू आफैलाई पनि थाहा छैन कि बौद्धहरू चाहिँ यसरी जुन चाहिँ छ न्याय पाएको छैन भन्ने खालको चाहिँ अहिलेसम्म सचेत भएको छैन। अब त्यहाँ पनि अर्को कुरो के छ भने माइनोरिटी कमिसनको जुन चाहिँ चेयरम्यान छ उहाँले पनि यो स्वीकार गर्नुभयो र हामीलाई उहाँले पनि समर्थन गरेर बिहार सरकारसँग उहाँले पनि बात मार्नुभयो, तर उहाँकोमा पनि एउटा भूल धारणा थियो कि त्यो जुन चाहिँ बौद्ध जुन चाहिँ बिहार चाहिँ हिन्दूको पनि हुनसक्छ, किनभने बुद्ध त हिन्दूहरूको एउटा अवतार हो भन्ने खालको कुरो गरेको थियो, तर त्यो चाहिँ होइन भनेर चाहिँ हामीले उहाँलाई प्रमाणित गऱ्यौँ। र त्यसको बादमा चाहिँ अर्को कुरो के छ भने अहिले चाहिँ हालै उहिलेदेखिको इतिहासलाई हेऱ्यो भने 1966 पनि त्यहाँ फोटोहरू हेऱ्यो भने चाहिँ त्यो महाबोधी जुन चाहिँ बिहार छ, महाबिहार छ बौद्ध बिहारको, त्यहाँ चाहिँ शिवलिङ्ग छैन,
सर अहिले हालै चाहिँ त्यहाँ शिवलिङ भनेर राखेको छ अन्त एकजना ब्राह्मण आएर घन्टी बजाउँदै त्यहाँ पूजा गर्छन् तर बुद्ध प्रतिमामा चाहिँ केही कुरो गर्दैन सिधा गर्छ त्यहाँबाट सिधा जान्छ किनभने यो चाहिँ शिवको पनि एउटा यहाँ स्थान छ भनेर भन्छ तर यो चाहिँ इतिहासले चाहिँ होइन भनेर भनेको छ त्यस कारणले गर्दा सबै अहिले जागरुक भइरहेका छन् अन्त त्यो जागरुक भएको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो जति पनि बौद्ध समुदाय छ है त्यसमा अब तिब्बती समुदाय भयो तामाङ समुदाय भयो शेर्पा समुदाय भयो अब म नेवारमै भएँ होइन त्यस्तै प्रकारले अरूहरू पनि गुरुङहरू छन् होइन भुटिया जुन चाहिँ छ यसरी सबै समुदायहरूबाट आएको छ र आज उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ किनभने यो तपाईँहरूको मिडियाबाट यसरी अरूहरूलाई पनि सचेत भएकोले चाहिँ हाम्रो यो उद्देश्य पुरा हुन्छ भन्ने म आशा राख्छु।